महकुमा प्रवक्ता दीपेन्द्र देवनलाई पनि आसन ग्रहण गरिदिने अनुरोध गर्दछौँ। महकुमा सचिव श्री अनु प्रधानलाई पनि आसन ग्रहण गरिदिने अनुरोध गर्दछौँ। महकुमा सहसचिव साथै पुनः प्रत्येक नागरिक कन्भेनर दोर्मा तामाङलाई पनि आसन ग्रहण गरिदिने अनुरोध गर्दछौँ। समष्टि नारी मोर्चा संयोजक श्री प्रञ्चात हर्षलाई पनि आसन ग्रहण गरिदिने अनुरोध गर्दछौँ। हुनदा प्रत्येक समष्टि कन्भेनर श्री भवेन्द्र राय ज्यूलाई पनि आसन ग्रहण गरिदिने अनुरोध गर्दछौँ। श्री भवेन्द्र राय, हामीलाई याद थियो हामीलाई गोर्खाल्यान्ड आवश्यक हुन्छ भनेर, तर बिचमा कति मिर्जाफरहरूले हामीलाई धोका दिएर हाम्रो दाजुभाइ दिदीबहिनीहरू आज यो दार्जिलिङ पहाड छोडेर विस्थापित हुन गइरहेको छ। विशेष गरी जति पनि हाम्रो नजरमा आएको छ विस्थापितहरू, उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। आउनुभएको छ, उहाँ पनि विस्थापित हुन्छ। हाम्रो विनोद साथी जो युवा मोर्चाको पहिला मञ्चमा आइदिने अनुरोध गर्दछौँ। त्यसरी मोर्चा प्रेसिडेन्ट राजेश गुरुङ बालसन वार्ड नम्बर 12 बाट, भाइस प्रेसिडेन्ट महेन्द्र गुरुङ, सेक्रेटरी विश्वास राय, जोइन्ट सेक्रेटरी नवीन प्रधान जहाँ पनि हुनुहुन्छ उहाँ आएर आफ्नो परिचय दिने अनुरोध गर्दछौँ। कन्भेनर युवा पनि मञ्चमा संयोजक भवेन्द्र राईलाई पनि मञ्चमा आइदिने अनुरोध। रनिल शर्मा हाम्रा दाजु देउरामलाई पनि परिचय दिने अनुरोध गर्दछौँ। सकुल राई ब्लक कन्भेनर, प्रेसिडेन्ट पविराज राय, सुजय रसाइली, आलुगोटे कन्भेनर विजय देवान, कप्पालगढी गाउँबाट हुनुहुन्छ सञ्जीत तामाङ, भाटघारीबाट हुनुहुन्छ वीरेन सुब्बा, सदस्य युवा मोर्चा बालसन ब्लक कन्भेनर कपिल गोराबारी ब्लक कन्भेनर दावालाई पनि मञ्चमा आइदिने अनुरोध गर्दछौँ। र आज यस सभाको सभापतिको अनुमति लिँदै साथैमा मञ्चमा
विराजमान भएका मेरा गण्यमान्यहरूको अनुमति लिँदै धेरै त भन्न चाहन्न, 2-4 शब्द भन्न चाहन्छु। 3 सालदेखि तर्केर बसेका यता आज अध्यक्षज्यू आउँछु भन्दा खुल्ला रूपले आउनु सकेको छु। हामी यहाँ कतिवटा पीडा खाएर बसेको छु। हामी यहाँ बुद्धजन जिडिएपीका मानवहरूले हामीलाई कति दबाएर राखेको थियो। पुलिस प्रशासन ल्याएर घरमा राम्रो चले बस्नु पाउँदैन। जङ्गल बसेर हामीले यो पीडा खाएर आएको छु। मेरो गोराबारीका जिडिएपीका मानवहरूलाई म यही भन्न चाहन्छु, तिमीहरूले शासन गर्छौ त राम्रोसँगले शासन गर न। शासन गर्नु जान्दैनौ, किन शासन गरेको भन्दै मेरो गोराबारीका युवा भाइहरूलाई पनि अब आऊ साथी हो, आऊ जन्माइदिएको छु। खुल्ला गरेर निक्ल, हामी तिमीहरूलाई दोहोऱ्याउने छु। गोराबारीका युवाहरू अब आऊ, तिमीहरूलाई हामी दोहोऱ्याएर छुट्याउने छैनौ, कहिले पनि छुट्याउने छैन भन्दै मेरो सानो भाषण यही अनुमति दिँदै म भाषण गर्नु त जान्दिनँ। म कहिले पनि यसरी स्टेजमा आएर भाषण, एक जातिको निम्ति निक्लेको मान्छे हो। जातिलाई गर्दा म हामी जस्तो मान्छे निक्लेको मान्छे हो। तर हामी विमल गुरुङलाई आउने स्वागतको लागि हामी यसरी जमघाट भएको छौँ। हाम्रा यो सन्त टुसेन्टमेन्टमा पर्ने सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ आइदिएकोमा म टुसेन्टमेन्टको कन्भेन्टको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म सानो यो वक्तव्य यहीँ शेष गर्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड। पुकारलाई पनि 2 शब्द राखिदिने अनुरोध गर्छु। उहाँलाई स्मरण गर्दै साथसाथै आजको यो सभाको सभापतिको अनुमति लिँदै 1-2 शब्द बोल्न गइरहेको छु। प्रथममै कुनै त्रुटि भए म क्षमा माग्न चाहन्छु र यत्रो 3 वर्ष बाद हामी यसरी थुप्रेका छौँ है। 3 वर्ष बाद थुप्रिँदाखेरि अब तपाईँलाई विदित भएको होला, हामी त अब कता भागिने आज यसरी यत्रो मान्छेको छेउमा यसरी बोल्दा है र यसरी गाडी गरेर अब बाटोको छेउमा बोल्दाखेरि अब हामी पनि अलिकति अत्तालेको हुन्छौँ है। हाम्रो राजेशज्यूले भन्नुभएको छ हाम्रो त्यति बोल्ने बानी त छैन। तर म सर्वप्रथम चाहिँ सबैले उनीहरूलाई गाली गर्छ, हाम्रो जिटे2 नै भनौँ, उहाँलाई चाहिँ म सर्वप्रथममै म धन्यवाद दिन चाहन्छु। किन भन्दा चाहिँ यदि उहाँहरू चाहिँ यसरी हामीलाई धोका नदिएको भए चाहिँ न हामी यसरी स्टेजमा हुन्थ्यौँ, न तपाईँ हामी चाहिँ यसरी चाहिँ अगाडि आउने थियौँ। किनभने त्यति बेला चाहिँ कस्तो थियो भन्दा चाहिँ हाम्रोमा एउटा स्वाभिमान निस्वार्थ भावना जो गएको थियो। उनीहरू चाहिँ विगतको उहाँहरूले चाहिँ पछि नै राख्ने एउटा प्रथा बनाएको थियो र उहाँले धोका दिएर मात्रै हामीले चाहिँ यसरी अघि आउनु पाएँ र त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो मनमा एउटा कुरा चाहिँ चलिरह्यो के भन्दाखेरि चाहिँ हाम्रो अध्यक्षको अब के भयो कसो भयो त्यो सबैलाई वृत्तान्त भएकै हो है, सबैले बुझिसक्नु भएको छ र उहाँले किन यसरी स्टेप उठाउनु भयो त्यो कुराहरू पनि सबैले बुझिसक्नु भएको छ। र एउटा कुरा चाहिँ मलाई साह्रै भन्नु मन लाग्यो कि उहाँले चाहिँ के भन्दैछ भनेपछि हु इज विमल गुरुङ भन्ने चाहिँ पुरा उहाँले भनिरहेको छ थुप्रै जग्गामा है प्रेसमा। र म चाहिँ यसको एउटा एन्सर चाहिँ दिन चाहन्छु कि विमल गुरुङ इज अ सब्जेक्ट अफ एन्ड फर द एन्टायर गोर्खास विदाउट विच वी कान कम्प्लिट द सिलेबस अफ गोर्खाल्यान्ड भनेर चाहिँ म उहाँलाई एउटा जवाब चाहिँ दिन चाहन्छु। विचार भनेर भन्नुहुन्छ, म चाहिँ उहाँलाई भन्छु तपाईँहरूको चाहिँ के रहेछ भने चाहिँ नयाँ सोच थोत्रै विचार भनेर चाहिँ म चाहिँ सम्बोधन गर्न चाहन्छु। किन भन्दा चाहिँ के रहेछ भन्दा चाहिँ उहाँहरूको चाहिँ आफ्नो परिवार र स्वार्थका लागि मात्रै नयाँ सोच रहेछ, तर विचार चाहिँ थोत्रै रहेछ। किन भन्दाखेरि चाहिँ उहाँहरूको जो घरको बुढा छ, घरको बुढा चाहिँ तपाईँको कन्ट्र्याक्टर अरे, घरको बुढी जो छ उहाँहरू चाहिँ 100 डेजको सुपरभाइजर अरे होइन। अन्त उहाँको जो छोरा छ उहाँको छोरा चाहिँ टिचर अरे होइन। सोच त नयाँ न हो तर विचार चाहिँ एकदमै थोत्रै भयो है। र आजको हाम्रो एउटा सानो सभा हो। अब राजेश साथीले भनेको छ हाम्रो त्यति बोल्ने बानी पनि छैन, कतिवटा अब त्रुटि हुन्छ र तपाईँहरू अब हाम्रो समष्टिभित्रबाट आउनु भएको छ। छोटोभन्दा छोटो आज केही
जान्दछु र मबाट केही गल्ती भइहाल्यो अगावै म भन्दै यसरी माफी चाहन्छु है। अब एउटा छैन तर पनि एउटा माहौल एउटा सिचुएसन हुँदो रहेछ, अब परिआउँदैछ, हामी यसरी बोल्नु पनि पर्दो रहेछ र हामीले जब अब यसरी परिआउँदा मौका पाउँदाखेरि हामी गुमाउनु पनि नहुँदो रहेछ। हामी एकदम अगाडि बढिरहेको मञ्चमा आसीन हाम्रा पदाधिकारीहरूको अनुमति लिँदै सर्वप्रथम म के भन्न चाहन्छु भने हाम्रा अध्यक्ष महोदय साथै विस्थापित साथीहरूलाई हाम्रो टुङस्याङ समष्टिको तर्फबाट स्वागत जनाउँदै म के भन्न चाहन्छु भने जो चाहिँ अब भन्नुपर्दा पहिला नै आउँछ हु इज विमल गुरुङ भन्नेमा नै भन्छु। विमल गुरुङ को हो तिमीले चिनेको छैनौ भन्ने मैले अस्ति पनि भनेको थिएँ। विमल गुरुङ त्यो मान्छे हो तिमीलाई यो जनताले चिनाइदिएको छ, यो जनता देख्नु हुँदैछ, यो जनताले जनताको मनमा विमल गुरुङ छ र तिमीहरू जस्तो के भन्नु जनतालाई पैसा दिएर बोलाएको जनता होइन यो आफ्नो इमान राखेर बस्ने जनता हो यो। र त्यसरी नै हाम्रो अध्यक्ष विमल गुरुङलाई माया गर्ने मानिस जनता हो यो। र के भन्न चाहन्छु भने अब तिमीहरूको राजनीति गरेर हेर्दा त के भन्नु हामीलाई त लाज लागेर आउनु थालेको छ र त हामी बोल्न जान्दैनौँ। तिमीहरूले बोल्नु कर लागेको 2017को आन्दोलन 2007देखि अगाडि तिमीहरूलाई नै जम्मा हामीले जिम्मा दिएको थियौँ र तिमीहरूलाई गद्दार भएपछि हामी जस्तो बोल्नु नसक्ने पनि जबरजस्ती भए पनि बोल्दै अगाडि आउनु कर लागेको छ। र साथीहरूलाई यही भन्छु, अब हाम्रो युवाहरूलाई यही भन्छु, यसरी बसेर हुँदैन साथी हो, अब बाहिर निस्किनुपर्छ। किनभने अब हाम्रो समय आयो, यिनीहरूले जति नै अत्याचार गर्नु थियो गरिसक्यौँ, सहिसक्यौँ र अब मैदानमा निक्लिनुपर्छ। र अब उहाँहरूले भन्दैछ हामीले पार्टी गर्दा अशान्ति हुन्छ भनेर, अशान्तिको पक्षमा छैनौँ हामी, तर बाटो छेकेर चाहिँ नआऊ भन्छु नि म त। र अब हुन त हामीलाई त्यति बोल्न आउँदैन र अब हाम्रो मञ्चमा चाहिँ दाजुहरू पदाधिकारीहरूले सबै कुरा तपाईँहरूलाई बताउनुहुन्छ। त्यही भन्छु, जे देख्छु सत्य बोल्छौ यही भन्दै मेरो यो साथै 2017को आन्दोलन पश्चात 5000 विस्थापित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीलाई स्मरणमा राख्दै गोर्खा जनमुक्ति मोर्चा टुङस्याङ मेरिक समष्टिद्वारा आयोजित यस सभाका सभा शिरोमणि साथै मञ्चमा आसीन गोर्खा जनमुक्ति मोर्चा केन्द्रमा भएका टुङस्याङ मेरिकका सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ ज्यू अनि गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई आस्था अनि विश्वास राखेर आज तपाईँलाई सम्बोधन गर्दाखेरि तपाईँले छाने बुझ्नुहुन्छ भनेर आज यहाँ टुङस्याङ मेरिक समष्टिमा सभाको आयोजना भएको छ। र म अलिकति 2017देखिको यताको कुरा गर्न चाहन्छु। जब 2017को आन्दोलन पश्चात गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यू लगायत केन्द्र नेतृत्व गण साथै 5000 भन्दा ज्यादा युवा कार्यकर्ता नारी कार्यकर्ताहरू घर छोडेर विस्थापित हुन परेको थियो। त्यहाँदेखिको पश्चात हाम्रो केन्द्र नेतृत्वहरू दिल्लीमा गएर डेरा गरेर बचिएको थियो। भाजपाको केन्द्र नेतृत्वहरूसँग हामीले जोगाजोग गर्दै आइरहेको थियौँ। त्यति बेलासम्म केन्द्रका नेतृत्वहरूले हामीसँग एकदमै राम्रो परिकारले उहाँले पनि हामीलाई भेट्नु बोलाउँथ्यो। 2018मा त्यसतर्फको के अरे भाजपाका अध्यक्ष श्री अमित शाहज्यूले हप्तामा नभनेको पनि 3-4 पल्ट हामीलाई एपोइन्टमेन्ट दिन्थ्यौँ हाम्रो पार्टीलाई है। त्यति बेलासम्म पनि हाम्रो एकदमै नजिकको सम्बन्ध थियो। 2019को लोकसभा चुनाव आयो,
लोकसभा चुनावमा पनि हामीसँग एउटा सभा बसेर हाम्रो पार्टीको नेतृत्वहरूसँग एउटा सभा बसेर हाम्रो मागलाई उहाँले पुरा गर्छु भन्ने एउटा मेनिफेस्टोमा पनि उहाँहरूले देखिएको थियो। त्यस पछाडि हामीले 2019 को लोकसभा इलेक्सन एउटा ऐतिहासिक है रूपमा हामीले बङ्गालमा प्रथम नम्बर 1 भएर हामीले जिताएर पठाए पछाडि गृहमन्त्री भएर राष्ट्र अध्यक्ष हामीले जोगाजोग गर्ने पुरै चेष्टा गर्यौँ। तर उहाँले 2019 भन्दा अगाडि हामीलाई जुन एपोइन्टमेन्टहरू दिनुहुन्थ्यो हप्तामा 2 खेप 3 खेप, तर भोट सके पछाडि हामीलाई 2 महिना 3 महिनामा पनि एउटा एपोइन्टमेन्ट पनि दिनु भएन। उहाँले फोन गर्दाखेरि भन्नुहुन्थ्यो आप लोगों का मांग पूरा हो जाएगा, रोकिए 1-2 महीना बाद हम काम कर देंगे, यस्तै पाराले भन्नुहुन्थ्यो। भन्दै आजभन्दा 3 महिना अगाडि भारत गृह मन्त्रालयबाट एउटा चिठी आउँछ। चिठीमा लेखिएको छ जिटिए रिभ्यू मिटिङ भनेर। जिटिए रिभ्यू मिटिङको त्यो सब्जेक्ट देख्नु बित्तिकै हामीले फेरि गृह मन्त्रीको अधिकारी मन्त्रीहरूसँग जोगाजोग गरेर भेटेर त्यस मिटिङमा हामीले खारिज गरेको थियौँ। त्यसपछि फेरि 1 महिना लगातार पछि फेरि अर्को एउटा गृह मन्त्रीबाट एउटा हामीलाई चिठी आउँछ। सब्जेक्ट लेखिएको छ त्यसमा गोर्खाल्यान्ड भनेर। गर्वको कुरा हो त्यति बेला। 1 वर्ष बादमा भाजपा सरकारमा आए पछाडि सर्वप्रथम गोर्खाल्यान्डको निम्ति ट्राइपार्टाइट मिटिङ भनेर एउटा सब्जेक्टमा गोर्खाल्यान्ड लेखेर पठाउनु भनेको हामी पनि एउटा गर्वित भएको थियौँ है। एकदमै जोस आएको थियो। अब भाजपाले गोर्खाको साँच्चै नै हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीले गोर्खाको सपना मेरा सपना भन्ने त्यो एकदमै पुरा हुन्छ भनेर हामी एकदमै खुसी थियौँ। तर झिक्रे पनि भन्दो रहेछ 24 घण्टा बित्दै हामी के भन्छौँ मान्छे भनेर चेन्ज भयो है। अब आदरणीय दाजु भनेर सम्बोधन गर्छौँ है। हामी त्यो काठमार त्यसको राजनीति हामी गर्छौँ। गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चा हामी काठमाडौँको राजनीति भन्दा माथि उठेर हामी शान्ति र एउटा पहाडमा परिवर्तनको राजनीति गर्न चाहन्छौँ। अब र दाजु एमएस थापाज्यूलाई एउटा कुरा भन्न चाहन्छु। हिजो अस्ति 4-5 महिना अगाडिको कुरा जब कोरोनाको महामारी सुरु भएको थियो त्यस्तो बाहिरबाट आउने हाम्रा युवा युवतीहरू थियो धेरै सङ्ख्यामा। यस क्षेत्रबाट धेरै मात्रामा हाम्रो युवा युवतीहरू बाहिरबाट आउनु परेको थियो कोरोनाले गर्दाखेरि। र उहाँ आइसके पछाडि उहाँले आफ्नो वासस्थानमा बोलाएर ती युवा युवतीहरूलाई जब दिन्छु गभर्मेन्ट सर्भिस दिन्छु भनेर प्रबोधन देखाएर पार्टीमा जबरजस्ती त्यो के अरे 2को जिटिए 2मा जबरजस्ती लगाएको पनि तपाईँ हाम्रो आँखाको अगाडि नै छ। र दाजु राजनीति गर्नु चाहनुहुन्छ भने ढाँटेर राजनीति नगर, अगाडि आएर तर्क गर, सक्छौ भने अगाडि आएर तर्क गर। हामी पनि यो 2007देखिको 2017को युवा होइनौँ। अब हामी चाहिँ 2020को युवा हौँ। हामी पहाड परिवर्तन ल्याउँछौँ, पक्कै ल्याउँछौँ। र हाम्रो देखियो पहाड पक्का पनि चढ्नुहुन्छ है। यो 110% सत्य हो। उहाँ एकदमै आउनुहुन्छ र उहाँ यसपालि आउनु हुँदाखेरि पहाडको 3 खुङ्गे राजनीतिलाई मात्रै सोचेर आउनु भएको छैन। अहिलेसम्म राजनीतिक पार्टीहरू जति पनि पहाडमा जन्मियो है 3 खुङ्गे राजनीति मात्रै गरेको थियो। दार्जिलिङ कालिम्पोङ खरसाङ है। अब दाजु आउनुहुन्छ, हाम्रो अध्यक्षज्यू आउनुहुँदैछ, एउटा सङ्कल्प लिएर आउनुहुँदैछ। त्यो सङ्कल्प चाहिँ के हो भनेर 3 खुङ्गे राजनीतिबाट माथि उठेर सम्पूर्ण गोर्खा जातिको हितको निम्ति पहाड तराईको यता नर्थ इस्ट यता भाग्सु देहरादुन बेङ्गलोर चेन्नई सबै जग्गामा हाम्रो गोर्खाको छोडेर बसेको जति पनि छ उहाँहरूको हितको निम्ति हाम्रो अध्यक्षज्यू आउनुहुँदैछ। र गोर्खा जनमुक्ति मोर्चा आजसम्म
क्षेत्रमा मात्रै एउटा हामीले गर्दै थियौँ र दाजु आए पछाडि अब सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा भारतको 5 प्रकारसँग हुनेछ र यस पार्टीलाई नै भोलि दिनमा हामी राष्ट्रिय स्तरको एउटा पार्टी बनाएर एउटा हामीले सभाको कम्युनिटी हलमा मञ्चमा उभिएर 2 शब्द जातिको निम्ति बोल्न पाउँदा आफैलाई गर्वित ठान्दै र आजको सभाको सभा शिरोमणि गरिमामय उपस्थिति दिनुहुने केन्द्रीय समिति गोर्खा जनमुक्ति मोर्चा सहसचिव दाजु विमलजी यस्तै प्रकारले आजको सभालाई गरिमामय बनाउँदै आफ्नो उपस्थिति दिनु समिति सदस्य दाजु छेडुक लामा खरसाङ महकुमा समिति गोर्खा जनमुक्ति मोर्चा महासचिव साथी सुरज छेत्री सबैलाई गोर्खे अभिनन्दन टक्राउँदै म यहाँ 2 कुरा मात्र भन्न चाहे। आज हामी मुक्त हावामा निलो आकाशमा गोर्खाल्यान्डको कुरा हाम्रो मनको कुरा हाम्रो हृदयको कुरा खुलेर भन्ने अवस्थामा आइपुगेका छौँ। अब तपाईँ हाम्रो आवाज कहिले पनि रोकिँदैन। यो विश्व जित्ने गोर्खाहरूले अब गोर्खाल्यान्डको युद्धमा गोर्खाल्यान्डको लक्ष्यलाई लिएर अघि बढिसकेका छौँ। अब हामी दाजु तपाईँले हामीलाई छेड्नु सक्नु हुँदैन। यो क्लियर सन्देश हामी दिन चाहन्छौँ र विशेष अघिदेखि नै यहाँ केही ट्रेड चलेर आयो आजको सभामा ओएस विमल गुरुङ 2 नम्बर जिते टुका 2 नम्बरी दाजुहरूले नेतृत्वहरूले 2 नम्बरी समर्थकहरूले भन्नुहुँदैछ ओएस विमल गुरुङ। म पनि त्यसैमा एउटा कुरा तपाईँलाई भनिदिन्छु यो मञ्चबाट भनेको अर्कै हुन्छ। हामीले लेखेर भन्दा सोसियल मिडियामा भन्दा अर्कै मजा आउँछ मञ्चबाट दाजुहरूलाई भन्दा। दाजु सुनिराख्नुहोस् तपाईँहरूले ओएस विमल गुरुङ त तपाईँहरूले भन्नुहुँदैछ तर सुनिराख्नुहोस् कान खोलेर स्कुटीबाट स्कर्पियोसम्मको यात्रा तय गर्ने मान्छे विमल गुरुङ हो। लालची प्रत्येक तपाईँहरूको सङ्गठनमा भएको लालची मान्छेहरूलाई धन आर्जन गरिदिने स्रोत विमल गुरुङ हो। प्रत्येक लालचीहरूको इच्छालाई पूर्ति गरिदिने मान्छे विमल गुरुङ हो। कसैको के भरिदिने के भनौँ सबै कुरो गरिदिने मान्छे विमल गुरुङ हो। अनि जातिको स्तम्भ तपाईँ र हाम्रो सिएम विमल गुरुङ हो। तपाईँहरूले अब समयमै चिन्नु सक्नुपर्छ। दाजु तपाईँहरूले पनि चिन्नु सक्नुपर्छ विमल गुरुङको हो भन्ने कुरा। तपाईँलाई ठुलोबाट उठाएर माथि आकाशमा पुर्याएको हो विमल दाजुले। अब ठुलो कुरा नगर्नुहोस्। तपाईँहरूले अलिकति पनि माया दर्शाउनु भएर अध्यक्ष महोदयलाई हाम्रा विस्थापित भाइहरूलाई हामीलाई तपाईँहरूले भन्नुहुँदैछ। हेर्नुहोस् के भन्नुहुँदैछ भन्दाखेरि विस्थापितहरूको तपाईँहरूले डाटा माग्नुहुँदैछ। 50 जना मात्रै हो विस्थापित भन्नुहुँदैछ। तपाईँहरूले के भन्नु खोज्नु भएको? हामी विस्थापित त्यो मात्रै हेर्दैनौँ। हामी विस्थापितको अर्थ भनेको अर्कै अर्थ हुन्छ। र यहाँ हलमा जो आज थुप्रेका छन्, जो आज मुक्त हावामा सास लिनको निम्ति यहाँनिर गोर्खाल्यान्डको कुरा गर्नको निम्ति हलभित्र थुप्रेका व्यक्तिहरू छन्, उहाँहरू पनि विस्थापित हुनुहुन्छ। किनभने योभन्दा अगाडि सबैलाई जय गोर्खा। नमस्कार। र तपाईँहरू जति पनि भेला हुनुहुन्छ सबैलाई हार्दिक अभिवादन। अध्यक्षले के विलम्ब गरेर तपाईँहरूलाई सम्बोधन गर्नुहुनेछ। र विशेष धेरै अन्तराल पश्चात तपाईँहरूको अगाडि आउने मौका पाए र आज तपाईँहरूको अगाडि यो प्रकारले बोल्नु पाउँदा मलाई धेरै खुसी लागेको छ। आफ्नो विस्थापित जीवन
अध्यक्ष लगायत विस्थापितहरूले धेरै बिताउनु पर्ने स्थिति छैन। अब कतिवटा लिगल हर्डल्सहरू समाधान गरेर अध्यक्ष लगायत विस्थापितहरू जति पनि छन् हामी ग्राउन्ड जिरोमा आउनेछौँ। तपाईहरू समक्षमा उभिएर जातिको अस्तित्वको अस्मिताको लडाइँलाई अगाडि बढाउनेछौँ। कलकत्ताको यो मुटुबाट पनि अध्यक्ष श्रीमान विमल गुरुङज्यूले गोर्खाल्यान्डको मुद्दालाई उठान गर्नु भएको थियो। 21 तारिकको जुन चाहिँ प्रेस कन्फरेन्समा त्यो तपाईहरुलाई सर्वविदित छ। हामीले हाम्रो गोर्खाल्यान्डको मुद्दा बिर्सेको छैनौं। गोर्खाल्यान्डको मुद्दालाई तिराञ्जली दिएको छैनौं। हाम्रो मुद्दा यथावत छ र अहिलेको चेन्जिङ केही नगरिदिएकोले गर्दाखेरि विस्थापितहरूलाई सानो खडा भएर गोर्खाल्यान्डको मुद्दालाई अगाडि बढाउनको लागि आज तृणमूल कङ्ग्रेससँग ममता ब्यानर्जीलाई 21 को चुनावमा सपोर्ट गर्ने एउटा हामीले एउटा यो डिसिसन लिएको छौं र 2024 को लोकसभा चुनावमा जुन पार्टीले गोर्खाल्यान्डको मुद्दालाई सपोर्ट गर्छ त्यही पार्टीलाई हामीले लोकसभामा जिताएर पठाउने हामीले अठोट गरिसकेको छौं। अध्यक्ष लगायत अन्यहरू अब धेरै टाढो छैन, तपाईहरू सानो अगाडि आउने र तपाईहरूलाई अब केही पश्चात अध्यक्षले सम्बोधन गर्नुहुनेछ र तपाईहरूले पनि अध्यक्ष लगायत विस्थापितहरूको तपाईहरूले प्रतीक्षा गरिरहनु भएको छ र हामीले धेरै हार्डसिपमा विस्थापित भएर बाहिर बस्नु पर्यो। हाम्रो जातिको मुद्दा, जातिको अस्तित्वको लागि हामी यसरी बाहिर बस्नु पर्यो। तर त्यसमा हामीलाई कुनै प्रकारको विश्वास छैन। यो जातिको मुद्दाको लागि हो, जातिको अस्तित्वको लागि हो र त्यसले गर्दाखेरि हामीलाई त्यसमा कुनै प्रकारको विश्वासपना छैन। हाम्रो मुद्दालाई अगाडि बढाउनुलाई गोर्खा जनमुक्ति मोर्चाको प्रथम कर्तव्य हो। गोर्खा जनमुक्ति मोर्चा जब 2007 मा गठन भए त्यति बेला पनि हाम्रो जुन एम्स एन्ड अब्जेक्टिभ्स, हाम्रो जुन प्रकारको कन्स्टिट्युसन छ त्यसमा पार चलायो अनि डोर्सलाई मिलाएर एउटा छुट्टै राज्य गठन हुनुपर्छ भनेर हामीले हाम्रो उद्देश्यमा राखेको छौं। र आज जुन प्रकारले पटामुङ्ग बनाएको छ, आज यिनीहरूलाई एउटा हामीले एकत्रित भएर संगठित भएर गोर्खा जनमुक्ति मोर्चाको उद्देश्य के हो, गोर्खा जनमुक्ति मोर्चाको लक्ष्य के हो, त्यो हामीले उनीहरूलाई बताउनु पर्ने छ। आज जुन प्रकारको लोभ लालचमा फसेर दुई व्यक्तिहरूले पहाडलाई भतामुङ्ग बनाएको छ, आज उनीहरूलाई हामी उदाहरण भएर देखाउनु पर्ने छ र सबैलाई संगठित भइदिने। तपाईहरूले यत्रो दिन फिल्डमा बसेर दुनियाँभरको पीर मर्का झेलेर रात दिनको दग्दी सहेर तपाईहरूले आज संगठन गर्नुभएको छ, त्यसको लागि तपाईहरूलाई हार्दिक धन्यवाद। र तपाईहरू संगठित हुनुहोस्, गोर्खा जनमुक्ति मोर्चाको संगठनलाई बलियो बनाउनुहोस्। यो हाम्रो जातीय संगठन हो। जातीय अस्तित्व, जातीय अस्मिता, जातीय चिनारीको लागि आज सबै नै संगठित हुनु आवश्यक छ। आजको
यो पोलिटिकल सिनेरियोमा हामीले जुन डिसिसन लिएको छौँ त्यो बिजेपीलाई सबक सिकाउनुको लागि हो। किनभने बिजेपीलाई हामीले 2009 देखिकै हामीले समर्थन गर्यौं। जसवन्त सिंहदेखिको लिएर एसएस आलुवालियादेखिको लिएर राजु विष्टलाई सांसद बनाएर पठायौं। निरज जिम्बालाई एमएलए बनाएर बाई इलेक्सनमा पठायौं। तर बिजेपीले एउटा सिंका यतादेखिको उता पनि सारेन। हामीलाई जहिले पनि उनीहरूले अवहेलना गरिरह्यो। धेरैपल्ट बिजेपीका शीर्ष नेतृत्वलाई हामीले भेट्यौं, तर उहाँहरूबाट खाली आश्वासन खाली पाए, केही कुरा पूरा भएन। र त्यसले गर्दाखेरि आज हामीले बिजेपीलाई सबक सिकाउनु छ, सबैजना संगठित हुनु छ। र तपाईहरूले सबै जग्गा नै साथीभाइहरूलाई अध्यक्षको आगमन, विस्थापितहरूको आगमन केही दिनमा हुनेछ भनेर तपाईहरूले जानकारी गराउनुहोस्। डेट फाइनलाइज भएको छैन। हामीले यहाँ लिगल कतिवटा कुराहरू हामीले मारिमेटी निप्टाउँदैछौँ र लिगल हर्डल्सहरू निप्टाएर अध्यक्ष लगायत विस्थापितहरू तपाईहरूको सामु खडा हुनेछ। र आज जुन प्रकारले तपाईहरू संगठित भएर ग्राउन्ड जिरोमा विभिन्न पीडा यातना सहेर जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चाको संगठनलाई बचाएर राख्नुभएको छ, पार्टीलाई बचाएर राख्नुभएको छ, त्यसको लागि फेरि पनि गोर्खा जनमुक्ति मोर्चाको जेनरल सेक्रेटरीको हैसियतमा तपाईहरूलाई हार्दिक हार्दिक अभिवादन। र फेरि पनि सबैलाई संगठित भएर गोर्खा जनमुक्ति मोर्चालाई बलियो बनाउने महत्वपूर्ण सभाका विशेष आज भेला भएका सम्पूर्ण मेरो गोर्खे सन्तानलाई यो हृदयबाट कोटि कोटि प्रणाम गर्न चाहन्छु। र आज अति खुसी लागेको छ, 3.5 वर्षको अन्तराल पश्चात हामीले हाम्रो आफ्नो घरमा हामीले भिडियो कन्फरेन्सद्वारा होस्, भर्चुअल मिटिङको तर्फबाट होस्, हजुर मेरो सन्तानसँग हातेमालो अवलोकन गर्ने समय पाए, मौका पाए। अनि यो मौका समय हाम्रो सम्पूर्ण खरसाङका सबैजनाका जनप्रतिनिधिका उहाँहरूले एउटा यो चाँजो मिलाएर हजुरहरूसँग एउटा आदान प्रदान गर्ने एउटा मौका पाए। अनि यो पश्चात तुरुन्तै हामी छिटोभन्दा छिटो हजुरहरूसँग आफ्नो घर आँगनमा आएर कतिवटा कुराहरू हामीले 3.5 वर्षभित्रमा भोगेका कुराहरू अनि गोर्खा जनमुक्ति मोर्चाले आफ्नो जातीय अस्मिताको लडाइँमा जुन प्रकारले आफ्नो योगदान दिएका छन्, हामीले अहिलेसम्म आफ्नो जातिको निम्ति सम्मान बेच्ने काम चाहिँ गर्यौं। आज हामी कलकत्ताको आँगनमा छौं, कलकत्ताको क्षेत्रमा छौं, तर यो क्षेत्रमा भए तापनि हामीले आफ्नो जातिलाई नबेचिकन, अस्मितालाई नबेचिकन हामीले काम गरिरहेका छौं। आज सबै मेरो दाजुभाइ दिदीबहिनीको शिरलाई झुकाउने काम चाहिँ मेरोबाट कदापि हुँदैन भन्ने कुरोमा म अडिग रहेको छु। म तपाईलाई यही अपिल गर्न चाहन्छु, तपाईले मलाई जुनसुकै नजरले हेर्नुहोस्, तपाईले मलाई जुनसुकै हैसियतमा हेर्नुहोस्, मलाई तपाईले भुल्नु सक्नुहोस्, तर जातिलाई चाहिँ तपाईले कदापि भुल्नु हुँदैन। जातिलाई चाहिँ कहिले पनि तपाईले भुल्नु हुँदैन। यो जातिलाई आज लिएर आज हामीले जुन काम गरिरहेको छौँ, यो विस्थापित जिन्दगीमा आजले हामीले आफ्नो सम्पूर्ण परिवारलाई परित्याग गरेर पनि आज मेरा हजारौं भाइ बहिनी आफ्नो आमाको क्रिया पनि आँखाको घरको कोठामा गर्न बाध्यता भएका छन्। आफ्नो आमाको काम गर्दाखेरि पनि आँखाको कोठामा पुरी बाल्न परेका थिए। यो 3.5 वर्षको अन्तरालभित्रमा हामीले भोग्न परेका कुराहरू के कारणले हो, कसो कारणले हो भन्दाखेरि यो जातिलाई नै भोलिको विषयमा हामीले उभो लाउनको लागि जातिको शिर आज नझुकोस् भन्नको खातिर हामीले यो कर्म गरेका हौं। तर आज यहाँ आएर हामीले केही न केही यो एउटा समेसन निकाल्ने एउटा बाटो खोज्न पर्ने बाध्यता भयो। मेरो बाबुआमा हो, दाजुभाइ दिदीबहिनी हो, सबै मेरो आमा बाबालाई म अपिल गर्न चाहन्छु, तपाईको छोराले आज जुन प्रकारले काम गरेका छन्, जुन प्रकारले आज
सम्पूर्ण गोर्खे सन्तानको एउटा इतिहास कोर्ने काम गर्नका लागि अगाडि बढेका छन्। यो अगाडि बढ्दै जाँदाखेरि मसँग रहेका हजारौं विस्थापित भाइहरू आज यस्तो स्थितिमा उहाँले आफ्नो घर गृहस्थी चलाउनलाई, आफ्नो जीविका चलाउनलाई उहाँले ढुङ्गा पनि बोकेका छन्, ढोरा पनि बोकेका छन्, बलुवा पनि बोकेर आफ्नो जीविका चलाएका छन्। तर कहिले पनि मलाई उहाँले दुःख दिने काम गरेनन्, कहिले पनि कष्ट दिने काम गरेनन्। उहाँले आफूले अलवेज गोर्खा जनमुक्ति मोर्चाको सिद्धान्तलाई याद गरेर अगाडि बढिने रहे। त्यसले गर्दाखेरि हामीले सोच्यौं यो 2021 एकदमै हाम्रो लागि एकदमै इम्पोर्टेन्ट समय हो। 2021 चाहिँ अब हामीले तुरन्त केही न केही निर्णय लिन पर्छ। अगर यो 2021 को इलेक्सनलाई हेरेर हामीले सठिक प्रकारले निर्णय लिन सकेनौं भने हाम्रो गोर्खा जनमुक्ति मोर्चाको आज झन्डा नै मरेर जान्छन् अनि गोर्खा जनमुक्ति मोर्चाले बोकेको मुद्दा नै खतम भएर जान्छन् अनि हामी बाँच्यौं भने हामी बाँच्यौं भने हाम्रो इतिहास बाँच्छ भनेर आवाज गर्दाखेरि हामीले उहाँलाई क्लियर कट पुरा गरेका छौं। क्लियर कट कि हामी जातिको मुद्दालाई हामी परित्याग गर्न सक्दैनौं, गोर्खाल्यान्डलाई परित्याग गर्न सक्दैनौं। गोर्खाल्यान्ड हामी अलवेज हामी यसलाई अगाडि बढाइदिएर रहन्छौं। र 2021 को इलेक्सनमा तपाईहरुलाई पनि जरुरत छ हाम्रो, हामी तपाईहरुलाई सहयोग गर्छौं, हामी एकदम सहयोग गर्छौं। तर हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन तपाईले पनि गरिदिनु पर्छ, तपाईकोबाट हुन पर्छ भन्ने कुराहरू राख्दाखेरि उहाँले हामी गर्छौं भन्ने वचनबद्ध भएर आज हामीले यो स्टेप उठाएका छौं। अनि त्यतिबेला भनेका छौं, कलकत्ताको प्रेस रिलिजमा भनेको छौं, यो मुद्दालाई गोर्खाल्यान्डलाई आज जसले जुन पार्टीले आज लिएर जान्छन्, जुन पार्टीले बोकेर जान्छन्, त्यो पार्टीलाई नै 2024 को इलेक्सनमा हामी जिताएर पठाउँछौँ भनेर हामीले उहाँ भनिसकेका छौं। त्यसले गर्दाखेरि हामी बङ्गालको मुटुमा आएर आफ्नो जातिको मुद्दाको लागि आज हामीले क्लियर कट पुरा गरेका छौं। त्यसले गर्दा मेरो बाबामाहरू दाजुभाइहरूलाई एकदमै सटिक बसिदिनुहोस्। अब तपाईको दाजु, तपाईको माइती, तपाईको छोरा, तपाईको मामा, काका पुतै तपाईको घर आँगनमा आएर तपाईको दुःख सुख पीड माग कष्टसँग अवलोकन गरेर आज हामी हातेमालो गर्छौं भनेर प्रतिबद्धता राखेर छिटोभन्दा छिटो म तपाईको घर आँगनमा आएर मेरो आमा बाबाहरू जो पनि छन्, आज जो पनि आज हाम्रो कमानमा रुजी गर्ने मेरो आमा बाबाहरू बस्तीमा आज मेरा दाजुभाइ दिदीबहिनी छन्, सबैसँग आज म पनि एउटा कमानको छोरा हौ। मलाई थाहा छ मेरो कमानको अवस्था आज दिन प्रतिदिन के हुँदैछ। आज कमानको श्रमिकहरूको हरेक कुराहरू लुटिँदैछ, आज खोसिँदैछ। आज हामीले 2007 मा आज पार्टी खोलेपछि आज कहाँदेखि कहाँसम्म हामीले पुर्याउने एउटा हामीले जमर्को गर्छौं। तर आज आफ्नो अधिकार भन्ने कुरो पनि आज यसरी वञ्चित भइरहेछ। अब हामी अब आएपछि हामी क्लियर कर सबभन्दा मेन कुरा अब कमानको श्रमिक दाजुभाइहरूलाई आज जुन प्रकारको एउटा उहाँहरूलाई छिटोमुटो भइरहेछ, जुन प्रकारको शोषण दमन भइरहेको छ, यो सबै कुरोहरूमा सर्वप्रथम प्रायोरिटी दिएर हामी काम गरेका हुन्छौँ। श्रमिक दाजुहरू, कृषक दाजुभाइहरू सँगसँगै हाम्रा बेकारी दाजुभाइ दिदीबहिनीहरू जो पनि आज विभिन्न प्रान्तहरूमा पलायन भएर गएका थिए, हिजोअस्तिमा त कोभिड-19 को महामारीले गर्दाखेरि उहाँलाई घर वापसी भएका छन्। ती भाइहरूलाई पनि आज 2-4 जना व्यक्तिहरूले राजनीति गरेर कोभिड-19 मा घर फर्केर भाइ बहिनीहरूले आज राजनीति गरेर उहाँहरू पार्टीमा समावेश गरेर जबरजस्ती हामी यो गरिदिन्छौँ र त्यो गर्छौँ भनेर एउटा आश्वासन दिएर राजनीतिमा उमाल्ने काम गरिरहेका छौँ। हामी यस्तो झुटको राजनीति कदापि हाम्रोबाट हुँदैन। हामी चाहन्छौँ हाम्रो छोराछोरीहरूले बिना पैसामा चिन्तामा आज हाम्रो भाइ बहिनी रोजगार पाएको हुनुहुन्छ। आज जसरी जुन प्रकारले जीविका चलाउँदैछन् व्यक्तिहरूले, टिचरलाई एउटा टिचरलाई आज सर्भिस पाउँदाखेरि 3 लाखसम्म आज घुस खाएको छन्। प्रत्येक टिचरले आज घुस दिएको छन्। प्रत्येक टिचरले आज लाखौं पैसा दिएर आज रोजगार पाएका छन्। अनि हाम्रो श्रमिकको छोराछोरीहरूले आज 1000 पनि राम्रोसँग निकाल्न सक्दैनन्। त्यो दाजुभाइहरूको अवस्था भोलिको दिनमा के हुन्छ त, कसो हुन्छ? यो विचारधारामा आज
हामीले काम गर्नुपर्ने विषय रहन्छन्। अनि यो व्यक्तिहरूले जुन व्यक्तिले चाहिँ हिजोको दिनमा बागुरामा आएर विवरणको च्याप्टर क्लोज भन्दैथ्यो, अब च्याप्टर क्लोज चाहिँ कसो हुँदैछ भन्ने चाहिँ दुईटा दिन आवश्यक हुन्छ। दुई चार दिन हेर्नुहोस् अब च्याप्टर क्लोज चाहिँ कसो हुँदोरहेछ यो सबै कुरो तपाईँले देख्नुहुन्छ, जानुहुन्छ। त्यसले गर्दाखेरि म त एउटा माध्यम हो, म त एउटा प्रडक्ट गर्ने चिज हो। मैले कयौँ एमएलएहरू जन्माएँ, कयौँ काउन्सिलरहरू जन्माएँ, कति पञ्चायतका प्रधानहरू जन्माएँ, कति आज एमपीहरू जन्माएँ। मैले प्रडक्ट गरेका चिजहरू आज लक्षरम्बै प्रकारले आज कर्सियङको एमएलएले आज पेन्सन खाइरहेको छ, दार्जिलिङको एमएलएले पेन्सन खाइरहेछ, कालिम्पोङको एमएलए पेन्सन खाइरहेछ, एमपीहरूले आज पेन्सन खाएर मैले प्रडक्ट गरेको चिज आज पेन्सन खाइरहेछ। मलाई आज विरोध गर्दाखेरि हजारौँ भाइबहिनीले यो पनि पाएछ। आज यो सोच्नुपर्छ, विमल गुरुङलाई राम्रो भन्दाखेरि पनि तिमीहरूले के पाएको हुन्छौ, नराम्रो भन्दाखेरि के पाएको। म चाहिँ एउटा फरक गर्ने चिज भनेको अनुमान लगाउनुपर्छ, अनुमान लगाउनुपर्छ। ती व्यक्तिहरूले अनुमान लगाउनुपर्छ। आजसम्म जितेको चेयरमा बसेर मज मस्ती गरेर आफू भएको आज सभाको राजनीतिबाट गर्ने व्यक्तिले आज यो चिजलाई बुझ्नुपर्छ। मैले आज मेरो विरोध गर्दाखेरि, मेरो आज मुद्दाको कुरा गर्दाखेरि तिमीले पाएको थियो, मलाई मुद्दाबाट छपाए नगरे भए तिमीले त्यो चेयर पाउँछ, मलाई मुद्दाबाट पाउँदाखेरि पनि तिमीले चेयर पाउँदैन। आइ एम ओके, त्यसको लागि म ओके छु। कसैको घर बिर्सी चल्छ भने मलाई आज कराउँदाखेरि, कसैको घर बिर्सी चल्छ भने मलाई नराम्रो भन्दाखेरि, कसैको घर बिर्सी चल्छ भने यो पनि मेरो लागि ठुलो उपाधि हो, ठुलो उपाधि हो। मैले कहिले पनि मैले आफ्नो साथको राजनीति गरेर मैले अझै भनेको छु, मेरो जिन्दगी मैले जिइसकेको छु। मैले अब जिउनुपर्ने जिन्दगी उसको लागि जिउँछु। म चाहिँ साना साना बालका नानीहरू उसको लागि म यो जिन्दगी जिउँछु भनेर। त्यसै कारणले 3.5 वर्ष आज म राजा जस्तो भएर बसेर मान्छे आज 3.5 वर्ष आज मैले बिस्तारै जिन्दगी दिएर आज म भिखारी जस्तो भएर कहिले पनि मैले भिक्षा माग्दै हिँड्नु पनि आएर बाध्यता बनेर हिँडेको छु। कसको लागि भने यो जातिको लागि, मेरो अधिकार लागि, मेरो छोराछोरीलाई आज मैले गरेँ, मेरो साथको लागि गरेर ती व्यक्तिहरूलाई म प्रश्न गर्न चाहन्छु, ती व्यक्तिहरूलाई पैसा गर्न चाहन्छु। तिमीले आज जुन चेयरमा बसेको त्यो चेयरमा बस्दाखेरि तिमीले कतिको के काम गरेको त्यो प्रमाण गरेर देखाऊ। मैले बनाएको स्कुलमा तिमीले उद्घाटन गर्यो, मैले बनाएको आज कलेजमा रिबन काट्यो, मैले बनाएको बाटोमा तिमीले रिबन काट्यो, तर तिमीले बनाएको बाटो घाटो र युनिभर्सिटीको आज प्रमाणहरू देखाउँछ, देखाउन सक्छौ। यो प्रमाण तिमीमा छैन, तर आज मैले गरेको कर्ममा तिमीले आज तिमीले आफू भोलि भन्ने काम गरेछौ, आज पैसा कमाउने काम गरेछौ, तर जनतालाई चाहिँ आज सत्यनाश पारेछौ। आज हामीले प्रत्येक वर्षले 20% बोनस पाउने हाम्रो समितिहरू भएको आज किस्तीमा पनि बोनस पाउनु गाह्रो परिरहेको छ। मानिसहरूले बुझ्नुपर्छ। अब म घर फर्केर आउँदैछु, यो याद गर्नुपर्छ। 2007देखिको 2017सम्म 20% बोनस पाउँदैथ्यो, त्यस्तै प्रकारले अब फेरि 2021 देखि उता चाहिँ 20% बोनस हामी दिलाउँछौँ, किनभने हामी श्रमिकको छोरा हौ, हामी खटिखाने जनताको छोरा हौ। त्यसले गर्दा हामी चाहन्छौँ सबैलाई आज यो भर्चुअल मिटिङमा सेन्ट मेरिजका सम्पूर्ण यो खरसाङ भेगका सम्पूर्ण यो टोलका जनतालाई मेरो हृदयबाट कोटि प्रणाम गर्न चाहन्छु। कतिवटा लिगल कुरा छ, कतिवटा टेक्निकल कुरा छ, कतिवटा हामी अहिले लिगल प्रोसेस गरेर आज हामी अगाडि बढिरहेछौँ। त्यसको लागि आज म कतिवटा कुराहरू गर्न सकेका छैनन्। त्यसले गर्दा 2-4 दिन बादमा तपाईँसँग बात गरेर यो सबै कुरो आदान प्रदान गर्नेछु भन्ने शुभकामना राख्दै मेरो 2 वचन यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय भीम, जय भीम,
हाम्रा टुकाहरूले धोका दिए र तृणमूलमा गए र आज जुन प्रकारले हामीले तृणमूलका हात समातेका छौँ त्यो किन हो यस विषयलाई हामीले बुझ्नुपर्छ। बिजेपीलाई 2009 मा 14 मा र 19 मा हामीले उठाएर एमपी दिएको थियो किनभनेदेखिलाई हामीले बिजेपी प्रति धेरै ठुलो आशा र विश्वास राखेको थियो। तर 3 महिना अगाडि हामी समक्ष जिटिए रिभ्यू मिटिङ भनेर एउटा चिठी आउँदा त्यसको हामीले घोर विरोध गर्यौं। त्यसको 1 महिनापछि फेरि पनि उहाँहरूले नयाँ सोच र नयाँ विचारले आज पहाडको जनतालाई त्यो बाटोको छेउमा बस्ने बाँदर जस्तो बनाएको छ। गाडीबाट आउँदाखेरि केही बिस्कुट दिन्छ, केही फलफ्रुट दिन्छ, त्यहीमा बाँच्ने बनाइसकेको छ। नयाँ विचार उहाँको यस्तो छ, पहाडको राजनीति खत्तम पारेको छ। उहाँहरूले आजको दिनमा हेर्नुहोस् तपाईँहरू एनएसको जुन चाहिँ रोडहरू छ रोडहरू हेर्नुहोस् ठ्याक्कै खाल्टा छ, तर त्यहाँनिर हामीले केही गर्न सकेको छैन। जति बेला हाम्रा अध्यक्ष महामहिम श्री विमल गुरुङज्यू हुनुहुन्थ्यो त्यस समयमा हाम्रो बाटोहरू कस्तो राम्रो थियो। प्रत्येक गाउँ सहर बजारमा धेरै उन्नति भएको थियो। अब तपाईँहरूलाई म सानो कुरा राख्न चाहन्छु। विमल गुरुङ भन्ने विषयमा एकजना मलाई मेरो साथीले एक बिहानै गुड मर्निङ मेसेजमा पठाउनु भएको थियो। एउटा शिल्पकारले 2वटा ढुङ्गालाई ठोक्दै बनाउनु खोज्दाखेरि एउटा ढुङ्गाले भन्यो अरे मलाई साह्रै दुख्यो, अब मलाई यसरी नठोक्नुहोस् भनेर भन्यो। ठिकै छ नि त भनेर अर्को ढुङ्गालाई उहाँले मजाले ठोकठाक पारेर एउटा मूर्तिको रूप दियो अरे र त्यो मूर्ति तपाईँको मन्दिरभित्र लगेर राख्यो अरे। अनि जसले चाहिँ नठोक्नु भन्ने थियो त्यो नठोकिने ढुङ्गा चाहिँ बाहिरपट्टि राख्यो अरे र मान्छेहरू आउँथ्यो अरे मन्दिरभित्र पस्थ्यो अरे फुलमाला र टीका लगाएर लट्टु दिएर त्यो जुन चाहिँ मूर्तिलाई पुज्थ्यो अरे र बाहिर आएर तपाईँको मन्दिर उठाउँथ्यो अरे त्यो जुन चाहिँ अर्को। हाम्रो विमल गुरुङ चाहिँ भित्रको मूर्ति हो। हाम्रो विमल गुरुङ भित्रको मूर्ति हो जसले 3.5 वर्ष दुःख कष्ट खपेर हाम्रो जातिलाई बचाएर राखेको छ। हामीलाई खानामा हालेर जुहालेर हैन हामीलाई थुकेर पुग्नु छ। यही भन्दै सफलबाट बिरालिन कान्छीको सन्तान पनि आजको यस सभालाई पनि सबैको मुद्दाले 2 शब्द राखेर सभा बर्खास्त गरिदिनु हुन्छ भन्ने नम्र निवेदन गर्छु। धन्यवाद। जय प्रकाश, जय प्रकाश। सीधा साधारण जनताहरूलाई के भन्दैछन् भने विमल गुरुङले आउँदैन र विमल गुरुङलाई चाहिँ तराई दिवसको जिम्मा दिएको छ, यो पहाड चाहिँ अझै थापाले लिएको छ भन्दैछ। यसको झुटो कुराहरू तपाईँ हाम्रो साथमा अगाडि आउँदैछ किनभने झुटो राजनीति गर्दैछ भन्दैछ। विमल गुरुङ पहाडमा आयो भने अशान्ति हुन्छ भनेर उनीहरूले शान्ति निकालेर भन्दैछ। फेरि शान्ति कस्तो शान्ति विमल गुरुङको बिहा होइन भने उनले डान्डु र डान्डु भने हो त्यसको शान्ति दिन्छ है यिनीहरूको। अब कस्तो राजनीति गर्दैछ यिनीहरूले तपाईँहरूले सोच्नु, तपाईँ हामीले सोच्नुपर्छ र धेरै कुरा नभन्नु र यहाँ आजको यो सभामा विशेष गरेर सेन्टिमेन्ट्सका सम्पूर्ण हाम्रा आफ्नो जाति आफ्नो माटो प्रेमी हाम्रो योद्धा साथीहरूलाई दाजुभाइ दिदीबहिनी सम्पूर्ण हाम्रो भाइ बहिनीलाई गोर्खे अभिनन्दन टक्राउँदै आजको